हेलो फ्रेन्ड्स, हजुरहरूलाई पार्ट 2 को भिडियोमा स्वागत छ। हामीहरूले चाहिँ सिम्पल इन्ट्रेस्ट सुरु गरेका छौं र पार्ट 1 भिडियो आइसकेको छ। पार्ट 1 भिडियोमा मैले तपाईहरुलाई यो क्रिएटिभ सेक्सन ए को 9 को सी सम्म चाहिँ मैले गरेर भ्याइसकेको छु र यो पार्ट 2 भिडियो हो र पार्ट 2 भिडियोबाट चाहिँ हामीहरूले क्रिएटिभ सेक्सन बी सुरु गर्छौं र क्रिएटिभ सेक्सन बी को यो पुरै भ्याउँछौं है। यतातिरको यो 14 को ए सम्म छ, यो है 14 को ए बी सम्म छ। यो सबै भ्याउँछौं आज हामीले यही भिडियोमा, किनभने धेरै पार्ट भिडियो बनाउँदा पनि झ्याउ हुन्छ। त्यसकारण चाहिँ यही भिडियोबाट, यही पार्टबाट चाहिँ पार्ट 2 भिडियो चाहिँ हाम्रो फाइनल पार्ट हुनेछ। सो सुरु गरौँ। 10 को एम हेर्नुस् है। Mrs. Joshi borrowed a sum of money from a bank at 12% per annum simple interest. If she paid an interest of rupees 1920 in 2 years, find the sum borrowed by her भनेर भनेको छ। यसको सल्युसनतिर जाउँ। सल्युसनतिर जानुभन्दा अघि तपाईहरुले क्वेशन बुझ्नु भएको छैन भने बुझ्नुस्। मिस्टर जोशीले चाहिँ के रे बैंकबाट पैसा ल्याएछि 12% पर एनममा 2 वर्षको लागि र उसले चाहिँ ब्याज चाहिँ 1920 तिरिसकेपछि तिरेको रहेछ हैन 2 वर्षमा भने त्यसको सम भनेको प्रिन्सिपल निकाल्न भनेको हो। यहाँ यसको सल्युसनतिर जाउँ। सल्युसन प्रिन्सिपल प्रिन्सिपल चाहिँ यहाँ वाट छ है, अनि रेट 12% पर एनम, इन्ट्रेस्ट 1920, टाइम t equals to 2 years। यति नै दिएको छ है। नाउ प्रिन्सिपल p is equals to I into 100 upon pt हुन्छ, सरी tr हुन्छ है, t into r, p त्यही छ नि त। equals to I भनेको कति छ 1920 into 100 upon t भनेको कति छ 2 years छ, r भनेको 12% छ 192,000 है इन्टु 100 गर्दा 12 दुना 24। यो चाहिँ अब डिभाइड गर्नुस्। $8,000 हाम्रो के आउँछ प्रिन्सिपल आउँछ, यानी सम बोरोड बाइ हर। द सम बोरोड बाइ हर इज अब 10 को बी मा क्वेशन हेर्नुस्। A farmer borrowed a sum of rupees 10,000 from a rural development bank at the rate of 7.5% per annum. If she or he had paid an amount of rupees 15,250 to clear the debt, how long did he or she use the sum भनेर भनेको छ। यो क्वेशन भनेको जस्तै कि a farmer borrowed a sum of rupees 10,000 चाहिँ उले रुरल डेभलपमेन्ट बैंकबाट उले बरो गरेछ। कति पर्सेन्टमा भन्दाखेरि 7.5% पर एनममा। यदि उसले एमाउन्ट चाहिँ 15,250 तिर्यो र सबै आफ्नो ऋण जति पुरै क्लियर गर्यो क्या, उले इन्ट्रेस्ट पनि तिर्यो, यो 10,000 पनि तिर्यो, प्लस 7.5% पर एनममा लागेको त्यो इन्ट्रेस्ट जति लागेको थियो त्यति पनि तिर्यो भने कति वर्षसम्म चाहिँ त्यसले त्यो सम चाहिँ यो 10,000 चाहिँ युज गरेको रहेछ भनेर सोधेको छ क्वेशन। यसको सल्युसनतिर जाउँ। सल्युसन प्रिन्सिपल p equals to rupees 10,000, rate r equals to 7.5% per annum, amount equals to 15,250, time t equals to what? नाउ अब टाइम निकाल्ने फर्मुला के हो भन्दाखेरि I into 100 अपन PR हो नि त। भनिसकेपछि I P छ हामीसँग छ, R छ I छैन भने चाहिँ निकाल्नु पर्यो इन्ट्रेस्ट I equals to amount minus principal
15,250 एमाउन्ट छ, प्रिन्सिपल 10,000 छ। यसको कति हुन्छ भन्दाखेरि 5,250 चाहिँ हाम्रो इन्ट्रेस्ट आउँछ। नाउ टाइम बराबर आई इन्टु 100 अपन पिआर। आई भनेको कति छ 5,250 इन्टु 100 अपन पिआर 7.5 525,012 अपन 7.5 इन्टु 10,000 गर्दाखेरि 75,000 हुन्छ। 0,0,0,0,0,0 क्यान्सल आउट। 525 डिभाइड बाई 75 7 इयर्स चाहिँ हाम्रो टाइम आउँछ। अब चाहिँ हामी नेक्स्ट क्वेसनमा क्वेसन नम्बर सी हेर्नुहोस्। अ बिजनेसमैन डिपोजिट रुपीज 60,000 इन कमर्शियल बैंक एट 4.5% पर एनम। हाउ लङ शुड ही डिपोजिट द सम टु रिसिभ द एमाउन्ट अफ रुपीज 61,350 भनेर भनेको छ। यसमा के सोधेको टाइम सोधेको, सल्युसन गरौँ है यसको। त्यस्तो केही पनि छैन, सल्युसन गरेपछि बुझिन्छ। सी नम्बर 10 को सल्युसन given principal $60,000 अनि rate 4.5% per annum, time t equals to what, amount A equals to rupees 61,350. Now interest I equals to A minus B, amount minus principal. 61,350 minus 60,000, 1,350 interest, time t equals to I into 100 upon PR. I भनेको कति हो हेर्नुस् 1,350 हो into 100, P भनेको कति हो 60,000 हो, PR भनेको 4.5% हो 135,000 upon 60,000। हेर्नुस् है 0 काटेको छ। कति हो भन्नुहोस् है 60,000 इन्टु यो गर्दाखेरि चाहिँ हाम्रो 0.5 इयर्स आउँछ र 0.5 इयर्स लेख्दा चाहिँ अलिकति नराम्रो जस्तो देखिन्छ, त्यसकारण 6 मन्थ हो है। 6 मन्थ भनेकै 0.5 हो नि त, किन भन्दाखेरि 6 मन्थलाई इयरमा लिनको लागि 6/12 गर्नुपर्छ। यो भनेकै 0.5 हो इयर्स हो, त्यही भएर 6 मन्थ लेख्नु होला 0.5 इयर्स। अब 11 को एमा जाउँ। 11 को एमा हेर्नुस्। Mr. Gharti borrowed a loan from Mr. Gupta at 10% per annum at the end of 2 years. He paid an amount of rupees 3,600 and cleared the debt. Find the sum borrowed by Mr. Gharti भनेको छ। मिस्टर घरतीले चाहिँ मिस्टर गुप्ताबाट 10% पर एनममा लोन लिएछ एट द एन्ड अफ 2 इयर्स। उसले चाहिँ 3,600 रुपियाँ चाहिँ तिरेछ र आफ्नो डेप्ट क्लियर गरेछ, ऋण क्लियर गरेछ भने सम कति होला प्रिन्सिपल निकाल्न भनेको छ। हेर्नुहोस् है यसको क्वेसन ल ठिक छ। हेर्नुहोस् 11A सल्युसन rate 10% per annum
at the end of 2 years time t equals to 2 years amount A equals to 3600 principal P equals to what एउटा यसको फर्मुला छ प्रिन्सिपल बराबर amount into 100 upon 100 plus TR भन्ने फर्मुला छ amount 3600 into 100 upon 100 plus T भनेको 2 years into rate भनेको 10% 360000 upon 100 plus 2 10 20 यतातिर गरे मैले 360000 upon 120 0 ले 0 लाई काट्यो 12 12 के 12 12 24 12 36 1 2 3 3000 चाहिँ हाम्रो क्या प्रिन्सिपल आयो therefore the sum borrowed by Mr. Garth is 3000 हामीले लेख्न सक्छौं है सजिलो छ एकदमै अब 11 को बी हेर्नुस् what a sum of money amount to rupees 5445 at 8% per annum in 30 month भनेको छ what sum of money भनेको चाहिँ प्रिन्सिपल सोध्यो amount to RS भनेको चाहिँ यो amount हो प्रिन्सिपल सोध्यो हेर्नुस् है यो क्वेशन सोधेको यही प्रिन्सिपल P सोधेको छ amount दिएको छ रेट दिएको छ टाइम सोधेको छ 30/12 गर्दाखेरि 30/12 2.5 years चाहिँ हाम्रो now P बराबर A into 100 upon 100 plus TR 5454 into 100 upon 100 plus T भनेको 2.5 into R भनेको 8 54540 upon 100 plus 54540 upon 120 54540 divided by 12 गर्दाखेरि 4545 4545 चाहिँ हाम्रो प्रिन्सिपल आउँछ यसरी चाहिँ आउँछ हैन यो केही पनि थिएन अहिलेको चाहिँ थियो टाइम चाहिँ 30 मन्थ दिएको थियो मन्थलाई हामीले इयरमा लानु पर्छ मैले भनिसके डिभाइड बाइ 12 गर्ने अनि 2.5 इयर आयो यसरी इयर्स लाखेर चाहिँ यसरी गर्ने हो केही पनि गाह्रो छैन यो बी को भयो अब सी मा जाम है सी नम्बर को क्वेशन हेर्नुस् प्रदीप लेन्ड टु सन्तोष at the rate of 12 whole 1/2% per annum. After 4 years, Santosh paid him rupees 7,500 and clear the debt. What sum did Pradeep's lend to Santosh भनेको छ प्रिन्सिपल निकाल्न भन्यो रेट दिएको छ टाइम दिएको छ यति एन्ड क्लियर द अमाउन्ट दिएको छ यो सबै तिर्यो अनि पछि भनेपछि यो अमाउन्ट हो अमाउन्ट दिएको छ अहिलेको चाहिँ यो क्वेशन पनि त्यही पनि मैले गरौँ है यता हेर्नुस् solution rate time amount principal रेट लाई चाहिँ हल्का मिलाम है हामीले 12 2 just 24 24 भनेको माथि 24 + 1 25 25/2 है यो भनेको 12 2 24 + 1 25 25/2 गरम 25/2 गर्दाखेरि यसलाई पोइन्टमा राखौँ है
त्यो फ्र्याक्सनमा राख्दा ज्याब हुन्छ, त्यही भएर पोइन्टमा राख्दाखेरि 12.5% यसरी राखिदिउँ है। अब गरौँ नाउ प्रिन्सिपल बराबर एमाउन्ट इन्टु 100 अपन 100 प्लस टीआर। एमाउन्ट भनेको 7500 इन्टु 100 अपन 100 प्लस टीआर। टी भनेको 4, आर भनेको 12.5, 750000 बाई 100 प्लस 50 750000 त्यो त भइहाल्यो। 750000 बाई 150 75000 डिभाइड बाई 15 75000 डिभाइड बाई 15 गर्दाखेरि 5000 हाम्रो एन्सर आउँछ। देयरफोर प्रिन्सिपल हाम्रो कति आउँछ 5000 आयो है। वाट्सएप प्रदीप लेन टु सन्तोष ₹5000 भनेर गर्ने। अब 12 को एतिर जाम भन्नुहोस् है त। 12 को ए Mr. Gurung borrowed a loan of ₹25,000 from Mr. Pandey at 12% per annum. 12% per annum बाट मिस्टर गुरुङले मिस्टर पाण्डेबाट लोन लिएछ कति 25,000 एट द एन्ड अफ 3 इयर्स 3 वर्षपछि इफ ही एग्री टु पे 26,300 उले 26,300 र विथ अ गोट टु क्लियर इज डेट फाइन्ड द कस्ट अफ गोट भनेको छ। यो क्वेसन अलिकति फरक छ, तर फरक भयो भने त्यस्तो केही गाह्रो छैन है। जस्तै कि 25,000 मा 25,000 रुपियाँ उले लोन ल्याएछ है मिस्टर गुरुङले मिस्टर पाण्डेबाट 12% पर एनाममा 3 वर्षको लागि। 3 वर्षपछि उले चाहिँ तिर्ने बेलामा 26,300 मात्र तिर्यो, अरू तिर्न सकेन। उसँग पैसा रहन्छ, मिस्टर पाण्डेसँग पैसा रहन्छ भनिसकेपछि मिस्टर गुरुङले चाहिँ बाह्रो लगेछ क्या, उसको बाह्रो चाहिँ लगेछ होइन, ऋण तिर्न नसकेपछि बाह्रो लगेछ। त्यो बाह्राको मूल्य चाहिँ कति होला भनेर सोध्यो। यहाँ सजिलो छ हेर्नुहोस् है, क्वेसन रमाइलो पनि छ सजिलो पनि छ है। 12 को ए को हेर्नुहोस् सल्युसन। बरोड लोन भनेपछि प्रिन्सिपल लेखौँ है। प्रिन्सिपल P इक्वल्स टु ₹25,000 रेट R इक्वल्स टु 12% टाइम T इक्वल्स टु 3 इयर्स। अनि उसले चाहिँ कति तिरेछ 26,300 तिरेछ विथ गोट भनेको। ल हेर्नुहोस् है, सुरुमा त इन्ट्रेस्ट निकालौँ है यसको। न इन्ट्रेस्ट निकालौँ 3 वर्षको PTR अपन 100। P भनेको 25,000, टाइम भनेको 3 वर्ष, रेट भनेको 12 9,000 चाहिँ हाम्रो इन्ट्रेस्ट आउँछ है। एमाउन्ट कति हुन्छ त एमाउन्ट बराबर प्रिन्सिपल प्लस इन्ट्रेस्ट हुन्छ। प्रिन्सिपल भनेको 25,000, इन्ट्रेस्ट भनेको 9,000, 34,000 चाहिँ हाम्रो के आउने रहेछ, हाम्रो एमाउन्ट आउँछ हो। उसले 34,000 तिर्नु पर्ने रहेछ, तर he have to pay ₹34,000। उसले 34,000 तिर्नु पर्ने रहेछ क्या, 34,000 तिर्नु पर्ने रहेछ, तर उसले कति तिर्यो भन्दाखेरि 26,300 मात्र तिर्यो। बट he pay ₹26,300 with a goat। अब कस्ट अफ गोट निकालौँ है। कस्ट अफ गोट इज इक्वल्स टु 34,000 माइनस 26,300 गर्दाखेरि 34,000 माइनस 26,300
7,700 चाहिँ बाख्राको मूल्य रहेछ। तिर्नुपर्ने एमाउन्ट उसले 34,000 हो, उसले तिर्यो 26,300 र बाँकी गोठको उस भयो भनेपछि इन दुईटामा घटाइदिएपछि त गोठको मूल्य आयो नि त। देयरफोर कस्ट अफ गोठ चाहिँ कति हुने रहेछ 7,700 हुने रहेछ। इन्ट्रेस्टिङ थियो क्वेसन चाहिँ है। अब बी तिर जाम 12 को बी। मिस्टर गुरुङ borrowed a loan of rupees होइन यो हो Saswat lent a sum of rupees 44,000 to his friend Rahul at 10% per annum. After 1/2 year, his friend paid him 40,000 with cow. What is the cost of cow? भनेको छ। क्वेसन एउटै छ, क्वेसन एउटै छ है, क्वेसन एउटै छ है, क्वेसन एउटै छ। भन्नुस् अब ल हेर्नुस् है, यसको चाहिँ गर्दिम कि नाइ भन्नुस् त, गरम कि नाइ भन्नुस्। गर्दिने? ल ठिक छ गरिदिन्छु नि त। ल ठिक छ गरिदिन्छु। म केही पनि बोल्दैन है, म नबोलिकन गर्छु है, आफै बुझ्नुस्। प्रिन्सिपल रेट टाइम $2.5 years। हेर्नुस् है, $440 into 2.5 into 10 11,000 amount। अघिको जस्तै हो है, प्रिन्सिपल प्लस इन्ट्रेस्ट 44,000 प्लस 11,000 44,000 प्लस 11,000 55,000। कस्ट अफ काउ, कस्ट अफ काउ चाहिँ कति हुने भयो भन्दाखेरि कति तिर्यो भनेको छ यसले 40,000 तिर्यो भनेको छ नि। सो 55,000 माइनस 40,000 है, 50, 55, 15,000 चाहिँ काउको मूल्य रहेछ है। यसै गरेर गर्ने हो। अलि ल्याङ्ग्वेज मिलाएर लेख्नु होला है हजुरले चाहिँ। 13 को हेर्नुहोस् है, 13 को सजिना डिपोजिटेड ₹20,000 at the rate of 8% per annum in her saving account. After 2 years, she withdraw 5,000 and the total interest of 2 years. How long should she keep the remaining amount to get the total interest of ₹6,800 from the beginning? भनेको छ। 20,000 उसले डिपोजिट गरेको रहेछ 8% पर एनमको लागि, 2 वर्षको लागि उसले 5,000 र 8%ले 2 वर्षको लागि 20,000 को जति इन्ट्रेस्ट निक्लिन्छ त्यति इन्ट्रेस्ट र प्लस 5,000 चाहिँ उसले निकालेछ। अनि हाउ लङ शुड सी किप द रिमेनिङ एमाउन्ट, कति त्यो रिमेनिङ एकाउन्टलाई कति वर्षसम्म राख्नु पर्ला, 6,800 ब्याज पाउनको लागि कति वर्षसम्म राख्नु पर्ला भनेर सोधेको छ। हेर्नुहोस् है सल्युसन गरौँ। प्रिन्सिपल P equals to 20,000, rate R equals to 8% per annum, अनि आफ्टर 2 years भनेको टाइम T equals to 2 years। कति विथड्र गर्छ 5,000 प्लस टोटल इन्ट्रेस्ट भनेपछि इन्ट्रेस्ट निकाल्नु पर्यो नि त। इन्ट्रेस्ट I बराबर PTR अपन 100। P भनेको 20,000, T भनेको 2 वर्ष, R भनेको 8 अपन 100, 2 2 जा 4 8 200 है कि कति हो यो 2000 हो कि 200 हो, 200 हो इन्टु 2 इन्टु 8 गर्दाखेरि 3,200 चाहिँ हाम्रो टोटल इन्ट्रेस्ट रहेछ। अब एमाउन्ट चाहिँ कति दियो हो त नि, त्यसो भयो एमाउन्ट ए बराबर प्रिन्सिपल प्लस इन्ट्रेस्ट हो। प्रिन्सिपल भनेको 20,000 छ, इन्ट्रेस्ट भनेको 3,200 छ, 20,000 23,200 हाम्रो एमाउन्ट भयो। नाउ सी विथड्रु कति, सी विथड्रु कति 5,000 प्लस टोटल इन्ट्रेस्ट कति हो 3,200 हो।
कति आइछ त्यसो भए 5000 प्लस 3200 8200 चाहिँ हाम्रो विथड्र गरेको रहेछ नाउ अगेन प्रिन्सिपल। अब न्यू प्रिन्सिपल है, न्यू प्रिन्सिपल भनौँ न, न्यू प्रिन्सिपल यसलाई P1 भन्दै मैले P1 इजिकल्स टु कति हुने भयो 23,200 मा 8,200 निकालेको रहेछ सबै इन्ट्रेस्ट सबै गरेर 23,200 मा 15,000 हाम्रो प्रिन्सिपल आयो न्यू प्रिन्सिपल। अब यो एमाउन्टलाई 6,800 इन्ट्रेस्ट पाउन कति वर्षसम्म राख्नु पर्ला भनेर भनेको त्यही नै भनेको है। टी बराबर अब आई इन्टु 100 अपन पिआर हो। आई भनेको कति छ आई भनेको कति अरे 6,800 हैन। यो इन्ट्रेस्ट पाउनको लागि यो प्रिन्सिपल 15,000 इन्टु रेट भनेको त सेम हुन्छ 8%। टाइम टी बराबर 680000 अपन 15,000 इन्टु 8 1,20,000 1 2 3 4 1 2 3 4 68 डिवाइड बाई 12